कार्यक्रम सेवामा रोटरीमा म प्रमिला मानन्दर यहाँलाई हार्दिक स्वागत गर्छु। रेडियो सगरमाथा र रोटरी नेपालको सहकार्यमा उत्पादित कार्यक्रम सेवामा रोटरी तपाई हरेक दिन यही समयमा सुन्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी सामाजिक काममा आधा शताब्दी भन्दा लामो समयदेखि लागिरहेको रोटरी नेपालले सकारात्मक परिवर्तनका लागि गरिरहेका कामहरू बारेको जानकारी समेट्छौं। साथै विभिन्न रोटरी क्लबका साप्ताहिक बैठक र ती बैठकका कार्यसूची बारे पनि कार्यक्रममा हामी चर्चा गर्छौ। अनि हरेक आइतबार अघि बढ़ौं स्तम्भ अन्तर्गत युवा स्वरोजगारका अवसर, व्यक्तित्व र वृत्ति विकासका बारेमा पनि चर्चा गर्छौं। आज आइतबार अनि सधैँको आइतबार जस्तै आज पनि हामी अघि बढ़ौं स्तम्भका साथ आएका छौं। यो स्तम्भ उत्पादनमा हामीलाई चेन्ज फ्युजन नेपाल र समृद्धि द प्रोस्पेरिटी फाउण्डेशनले सहयोग गरेका छन्। आजदेखि अघि बढ़ौंमा हरेक महिना उद्यमशीलतासँग सम्बन्धित कुनै एउटा विषयमा केन्द्रित रहन्छौ। महिनाभरि त्यही एउटा विषयका विभिन्न हाँगाविंगा पहिल्याउने र कोही उद्यममा लाग्न चाहेको खण्डमा सक्दो सहयोग पुर्याउने उद्देश्यले हामीले यो स्तम्भ तयार पारेका छौं। साथै उद्यमशीलताको विकासका लागि आवश्यक वातावरण तयार पार्नमा सहयोग पुर्याउनु समेत यो कार्यक्रमको उद्देश्य हो। चार भागमा हामीले कार्यक्रमलाई छुट्याएका छौं। पहिलो भागमा हामी विषयवस्तुको परिचयमा केन्द्रित रहन्छौं अनि दोस्रो भागमा विभिन्न कठिनाईबीच आफूलाई सफल उद्यमीका रूपमा चिनाउन सकेका व्यक्तिको आत्मकथा समेट्छौ। तेस्रो भागमा विषयकै सेरोफेरोमा रही कुनै विशेषज्ञको धारणा बुझ्छौ अनि चौथो र अन्तिम भागमा हामी उद्यमशीलताबारे यहाँका कुनै जिज्ञासा भए त्यसमा छलफल गर्छौ। साथै यही क्षेत्रमा रहेका अवसरहरूका बारेमा पनि यहाँलाई जानकारी गराउँछौ। फेब्रुअरी महिनाभरि हामी उद्यमी कसरी समाजमा परिवर्तन ल्याउन सक्ने व्यक्ति बन्न सक्छ भन्नेमा केन्द्रित रहन्छौ। आजको अंकमा सामाजिक उद्यमी राम सापकोटाको सफलताको कथा समेट्छौ। साथै विज्ञको धारणा बुझ्न अन्टरप्रेनर्स फर नेपालका सह संस्थापक आशुतोष तिवारीसँगको कुराकानी पनि आजको कार्यक्रममा तपाई सुन्न सक्नुहुन्छ। तर शुरूमा सामाजिक उद्यमी भनेको के हो त, यसैबारे यो सानो जानकारी प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी सुरेन्द्र न्यौपाने। यदि हामीले विकिपीडियामा उद्यमीको अर्थ खोज्ने भने उद्यम वा परियोजनामा नियन्त्रण राख्ने क्षमता भएको व्यक्ति भनी उल्लेख गरिएको छ। उद्यमी आफ्नो काममा निहित जोखिम र परिणामका लागि जिम्मेवार हुन्छन्। वास्तवमा उद्यमी भनेको समुदायको नेता हो, जसले भूमि, श्रम र पूँजीको प्रयोग गरी बजारमा नयाँ सेवा र उत्पादन ल्याउँछ। यसरी हेर्दा पनि उद्यमीलाई समाजको परिवर्तनका संवाहकका रूपमा लिन सकिन्छ। अर्कोतिर जहाँ समस्याका कारण धेरै मानिस हताश हुन्छन्, उद्यमीले त्यही समस्या बीच पनि अवसर सिर्जना गर्छ र आफ्नो लागि आय त जुटाउँछ नै, साथै अरू थुप्रैका लागि रोजगारी पनि सिर्जना गर्छ। पुँजी र श्रमबीच मध्यस्थता गर्दै समाजमा सकारात्मक परिवर्तन ल्याउने क्षमता भएका उद्यमीलाई भने हामी सामाजिक उद्यमीमा गन्छौं। अरू व्यापारी जहाँ आफ्नो व्यवसायको सफलता नाफा र नोक्सानीमा मापन गर्छन्, त्यही सामाजिक उद्यमी आफ्नो सफलताको मापन आफ्ना कार्यले समाजमा पारेको प्रभावबाट गर्छन्। हुन त पहिलो सामाजिक उद्यमीका रूपमा विल ड्रेटनलाई चिनिन्छ अनि ड्रेटनको अशोका 25 वर्ष मात्रै भएको छ। तर सामाजिक उद्यमशीलताको इतिहास धेरै पुरानो मान्न सकिन्छ। बंगलादेशका मोहम्मद युनुसले ग्रामीण बैंकको अवधारणा अगाडि ल्याएर त्यहाँको निम्न स्तरका नागरिकको जीवनमा ठूलो परिवर्तन ल्याउनु भएको थियो। बजारबारे राम्रो बुझाई अनि समाजको आवश्यकताको गहन अध्ययनका कारण नै मोहम्मद युनुसको ग्रामीण बैंकले सोचे भन्दा बढ़ी प्रगति गर्यो। यी त भए विदेशी उदाहरण। हाम्रै वरपर हेर्ने हो भने पनि हामीले यस्ता सामाजिक उद्यमीहरू धेरै देख्न सक्छौ, जसले समाज र वातावरणीय मुद्दामा काम गरिरहेका छन्। समाजमा रहेका समस्यासँग जुझ्दै नयाँ नयाँ समाधानका उपाय निकालेर आय आर्जन गर्ने यी उद्यमीका प्रयासको मुलुकका विभिन्न स्थानमा सिको भएको पनि हामी देख्न सक्छौ। यदि नेपालमा दिगो विकास गर्ने हो भने विकास निर्माणबाट मात्रै यो सम्भव नहुने अहिलेसम्ममा त हामीले बुझिसकेका छौं। यसैले अहिलेको समयमा सामाजिक उद्यमीलाई प्रोत्साहन गरी उदाहरणका रूपमा समुदाय सामु प्रस्तुत गर्न सक्यौं भने यसले हाम्रा समुदायको अनि समग्र मुलुककै चौतर्फी विकासमा टेवा पुर्याउन सक्छ। अवसरको खोजीमा विदेशिने युवाको संख्या बढ़िरहेको बेला यही रोजगारी सिर्जना गर्न सक्ने उद्यमी अहिले हामीले भोगिरहेका धेरै सामाजिक, आर्थिक, सांस्कृतिक समस्याको समाधान होला कि।
अब लागौं सामाजिक उद्यमी राम सापकोटाको उद्यमशीलताको यात्रातर्फ। धादिङको सदरमुकाम धादिङ बेसीबाट झण्डै 5 घण्टाको हिँडाई वा 1.5 घण्टाको सवारी चढाईपछि पुगिन्छ जामरूङ। सानो गाउँ जामरूङ पहुँचका हिसाबले विकट नै मान्नुपर्छ, तर राजधानीमा दैनिक 14 घण्टा लोडसेडिङ भइरहँदा यहाँका मानिसहरू त्यहीको लघु जलविद्युत आयोजना र सौर्य ऊर्जा प्रयोग गरी उज्यालोमा बसिरहेका छन्। जहाँ शहरका भित्ता पर्खालमा मानिसहरू खुलेआम शौच गरिरहेको हामी देख्छौ, त्यही यो गाविसमा मात्र 45 घरमा चर्पी छैन, अनि यो वर्षको अन्त्यसम्ममा ती चर्पी पनि बनेर तयार हुने भएका छन्। अस्पताल त छैन, तर गाउँमै सुलभ स्वास्थ्य सेवा उपलब्ध छ। शहरका ठूला अस्पतालमा जानै परे पनि पैसा छैन भनेर रुनुपर्ने अवस्था त्यहाँका गाउँलेलाई छैन। दलितदेखि लिएर ठालु भनिनेसम्म अधिकांशका छोराछोरी विद्यालय जान्छन्, सक्नेले पैसा तिरेर अनि नसक्नेले छात्रवृत्ति पाएर। अनि यो सब सम्भव भयो टुकी नेपाल नामक संस्थाको कारण, र यो संस्था पछाडिको व्यक्ति हुनुहुन्छ राम सापकोटा। शुरूमा चाहिँ शिक्षाबाट चाहिँ हामीले शुरु गरेको हो होइन, अहिले चाहिँ शिक्षा स्वास्थ्य त्यही स्वास्थ्य अन्तर्गत पर्ला। हामीले चाहिँ इको फ्रेन्डली टोयलेट भनेको छौँ, टोयलेटहरू बनाएको छ, अनि सोलर पावर चाहिँ हामीले दिएको छ, अनि एउटा चाहिँ कृषि सड़क भनेर थोरै पैसा चाहिँ हामीले सड़क खन्न पनि दिएको छौँ। यो फ्युचर प्लान चाहिँ हाम्रो अर्ग्यानिक फार्म बनाउने हो होइन, त्यो अर्ग्यानिक प्रोडक्टलाई चाहिँ बाहिर एक्सपोर्ट गर्नको लागि चाहिँ रोड चाहिन्छ भनेर हामीले त्यहाँ पनि थोरै गरेका छौँ। मेनली चाहिँ हामीले शिक्षाबाट सुरु गरेको हो। शिक्षामा चाहिँ हामीले एकदम निम्न स्तरको स्कूल जानै नसक्ने विद्यार्थीहरूलाई स्पोन्सर गरेर विद्यालय पठाउने, त्यो चाहिँ हाम्रो 260 जना विद्यार्थी अहिले छ। अनि त्यस्तै गरेर स्कूलको बिल्डिङहरू बनाउने, लाइब्रेरी बनाउने, अनि स्कूलमा चाहिँ टिचरहरू नपुग भएको ठाउँमा स्कूल टिचरहरूलाई स्पोन्सर गरिदिने, त्यो चाहिँ हामीले शिक्षा अन्तर्गत गरेका छौँ। अनि स्वास्थ्य अन्तर्गत चाहिँ दुईटा छ हाम्रो, एउटा चाहिँ आफ्नै हेल्थ सेन्टर छ परियोजना भने नि जुन, त्यो चाहिँ जामरोङमा छ। अर्को चाहिँ एक धादिङको निम्न स्तरको मान्छेहरू जो बिमारी हुन्छ ले उपचार गर्न सक्दैन, त्यस्ता मान्छेहरूलाई काठमाडौँ ल्याएर उपचार गरिदिने एउटा छ हाम्रो त्यो हेल्थ फन्ड भनेको छ हामीले होइन। त्यो चाहिँ कहिलेकाहीँ मान्छे तुरुन्तै अब त्यो लड्ने अथवा त्यो भएर उपचारै गर्न नसक्ने छ नि, अब पछि पैसा तिर्न सक्नेलाई चाहिँ हामीले पैसा रिटर्न लिने दुईटा क्याटेगोरी छुट्याएको छ। कहिलेकाहीँ इमर्जेन्सी हुनासाथ काठमाडौँ ल्याइहाल्नु पऱ्यो भने गाउँमा तुरुन्तै पैसा हुँदैन, तर उनीहरूले हामीलाई सम्पर्क गरिहाल्छ, अनि त्यो फ्यामिली कस्तो हो त्यहाँको लोकल कम्युनिटीले डिसाइड गर्छ, अब तिर्न सक्ने भयो भने पछि रिटर्न गर्छ उसले प्रयोग गरिदिउँ एउटा क्याटेगोरी। अर्को चाहिँ अब जो हस्पिटल जानै सक्दैन त्यस्तो मान्छेहरूलाई चाहिँ काठमाडौँमा उपचार गराइदिने, त्यो एउटा हेल्थ फन्ड छ हाम्रो। अर्को हेल्थ सेन्टरमा चाहिँ बेसिक ट्रिटमेन्टहरू हुन्छ, जो चाहिँ हाम्रो हेल्थ सेन्टरमा हुन सक्दैन त्यो चाहिँ काठमाडौँ रिफर गर्छौँ। हेल्थ सेन्टरमा चाहिँ सबैजना फ्री हुन्छ, अनि काठमाडौँ ल्याउने चाहिँ अब त्यो एकदम माइनोरिटी ग्रुपको मात्रै फ्री हुन्छ, अरू चाहिँ काठमाडौँमा पैसा लाग्छ। अनि त्यसको लागि पनि हामीले अहिले एम्बुलेन्स चाहिँ अरूसँग मिलेर हामीले पनि थोरै पैसा हालेर अर्को एम्बुलेन्स पनि किनेको छ, त्यो चाहिँ तुरुन्तै काठमाडौँ ल्याउन सकोस् भनेर। यो गाउँ सधैँ यस्तै थिएन। अहिले गाउँभरि विकास पुर्याउन सकेका राम सापकोटा आफै पनि कुनै समय विद्यालयमा शुल्क तिर्न नसकेर अध्ययनबाट वञ्चित हुनु परेको थियो, तर अभाव पीच पनि आफ्नो अध्ययनलाई निरन्तरता दिन र आफ्ना सपना साकार पार्न सफल हुनुभयो राम सापकोटा। मैले चाहिँ 8 क्लासमा घरबाट अब हामीले पैसा तिर्न सक्दैन, पढ्न जानु पाउँदैन भन्ने भइसकेपछि म पढ्छु भनेर आमासँग रोएँ म, अनि उहाँले चाहिँ त्यसो भने एउटा बाख्रा दिन्छु म, त्यो बाख्रा बेचेर पढ्नु भन्नुभयो त्यो सिधा हिसाबले। त्यो बाख्रा चाहिँ आमाले उहाँको माइतीबाट प्याउ ल्याउनु भएको थियो होइन, त्यो बाख्रा बढ्दै धेरै थियो, हामीसँग बाख्रा 5-7 वटा कति थियो, एउटा बाख्रा दिन्छु त्यसबाट पढ भन्नुभयो, अनि मैले हुन्छ भनिहालेँ सिधै। पछि यसो विचार गरेँ त्यतिखेरको बाख्रा बेचेको नै 1,000-1,500 रुपियाँ आउने हो, अनि 8, 9, 10 पढ्नलाई त पुग्दैन भन्ने लाग्यो मलाई त्यो बाख्राले। फेरि के गर्ने, फेरि 10मा स्टप गर्नु पऱ्यो भने त झन् प्रब्लम भयो। अनि मैले यसो के गर्ने भनेर सोचेपछि अलि छिटै आइहाल्यो मलाई, त्यो मेरो घरभन्दा 10 मिनट उता एउटा स्कुल छ, त्यतिखेर भर्खर सुरु भएको थियो, 2 क्लास जति सुरु भएको थियो, जुन स्कुलमा मैले पढेको होइन, म चाहिँ अलिक टाढा जानु पर्थ्यो, त्यहाँ सानो स्कुल थियो अनि पसल थिएन,
मैले के विचार गरेँ भने हो त्यो पैसाले पुग्दैन दुई तिन वर्ष पढ्न, बरु पसल थापौँ क्या हो त्यसले आमदानी भयो भने पुग्छ भन्ने लाग्यो मलाई। अनि त्यो लागिसकेपछि मैले बाख्रा बेचेँ 1500 जुन पैसाले म धादिङ बेसी सदरमुकाम त्यति अहिले चाहिँ गाडी जान्छ त्यतिखेर हिँड्नु पर्थ्यो 5 घन्टा। त्यहाँ म आफै गएर होलसेलबाट सामान किन्ने अनि थुन्सेमा बोकेर ल्याउने अनि त्यहाँबाट सानो पसल सुरु गरेँ मैले। एउटा घर स्कुलनिर भाडामा लिएँ, 50 रुपियाँ महिनाको तिर्थेँ मैले। एक तला मात्रै भएको घर थियो तर म आफै बोक्न जान्थेँ सामान, किनभने त्यो लेबरलाई पैसा दिँदा त फेरि मेरो प्रफिटै जान्थ्यो। अनि फेरि 1500 कति नै हुन्थ्यो र पसल आधी थुन्से जति हुन्थ्यो डोको जति होइन। पसल चाहिँ मैले टार्जेट त्यो स्टेनहरूले किन्ने, पेन्सिल त्यतिखेर फेरि अब अहिलेको जति धेरै खर्च पनि गर्थेन स्टेनहरूले, पेन्सिल अनि सानो क्यान्डीहरू अहिले त पाउँदैन होला, 1 रुपियाँको 4 पाउँथ्यो त्यो क्यान्डी होइन, कपीहरू जो बढी चाहिँ विद्यार्थीलाई चाहिने चिजहरू राखेँ मैले, अनि बिस्कुटहरू अरू त्यस्तो चिजहरू राखेर मैले पसल सुरु गरेँ। अनि म बिहान 6 बजेतिर पसल खोल्ने, 8:30 पसल चलाउने, त्यहाँबाट घर 10 मिनट हिँडेर जाने, खाना खाने, त्यहाँबाट 1 घन्टा मेरो पर स्कुल थियो स्कुल जाने, अनि 10 बजे चाहिँ स्कुल पुग्नु पर्थ्यो, 9 बजे म घरबाट हिँड्नु पर्थ्यो, अनि बेलुका 4 बजे अफ भएर आएपछि 5 बजे घर आइपुग्थेँ म, अनि त्यहाँबाट खाजा खाएर फेरि पसल खोल्न जान्थेँ म बेलुका 8 बजे त्यस्तै गरी पसल खोल्थेँ, बिहान बेलुका पसल चलाउने अनि दिउँसो चाहिँ स्कुल जाने। त्यसो गरेर चाहिँ मैले अनि स्याटरडे आएपछि चाहिँ म फेरि त्यो सामान सकिएपछि लिन सदरमुकाममा जाने। जब मैले एसएलसी दिइसकेँ, एसएलसी दिएपछि अनि मैले पसल बेच्दिएँ, किनभने मलाई युनिभर्सिटी पढ्नु मन थियो, अनि मैले 1500 सुरु गरेको पसल चाहिँ 5000 बेचेँ। फेरि म त बाहिर जाने भन्ने आफ्नो सोच त्यो अब घरमा म बाहिर जान्छु भन्यो भने दिनुहुन्थेन। अनि मेरो घरबाट करिब 2-3 घन्टा दूरीमा चाहिँ बाटो खन्न थालेको थियो कि, रोड खन्न थालेको थियो, त्यो चाहिँ मेसिनले थिएन मान्छेले खन्ने थियो। अनि त्यहाँ काम गर्न सुरु गरेँ मैले 1 महिना, अनि 1 महिना मैले काम गरेपछि चाहिँ स्यालेरी लिएर त्यहीँबाट चाहिँ म पोखरा भागेँ। त्यो बेला भनेको मैले पसल बेचेर एसएलसी दिइसकेँ, रिजल्ट आउन बाँकी थियो, अनि म पोखरामा लोडरको काम गर्न थालेँ चिप्ले ढुङ्गामा, यो ट्रकमा सिमेन्टहरू लोड अनलोड गर्ने, अनि नाम्लो लिएर चौतारामा बस्ने, अनि कोहीले चाहिँ अब सोफाहरू यस्तो टेबलहरू किन्छ अनि बोकेर घरमा पुर्याइदिने लेबरिङ के, त्यस्तो काम गरेँ। अनि एसएलसीको रिजल्ट भएर म पास भएपछि घरमा फर्केँ, अनि म काठमाडौँ आएर चाहिँ फेरि पढ्न भनेर आएको, पढ्न त फेरि काम गर्नु पर्थ्यो मैले, अब कसैले त्यो थिएन। अनि मैले पढेको स्कुल निर घर भएको मान्छेले ट्रेकिङ कम्पनी खोलेको थियो काठमाडौँमा होइन, अनि त्यहाँ पुगेर चाहिँ मैले ट्रेकिङको पोर्टरको रूपमा भारी बोक्न सुरु गरेँ। अनि मैले कलेज पनि प्राइभेट जोइन गरेँ, त्यतिखेर जमलमा प्राइभेट फर्म भर्ने थियो होइन, ट्रेकिङ जाने भारी बोक्ने दिउँसो चाहिँ राति पढ्ने, त्यसरी मैले इन्टरमिडिएट पास गरेँ। पोर्टर र एसिस्टेन्स गाइड मैले 2 वर्ष गरेँ जतिखेर मैले इन्टरमिडिएट पास गरिसकेँ। अनि ब्याचलर डिग्री पढ्दा पढ्दै मैले गाइड भएँ, म गाइड केही समय गरेपछि चाहिँ म फेरि आफ्नै कम्पनी खोलेँ, आफ्नो कम्पनी सुरु गरेपछि मैले मास्टर डिग्री पढ्न थालेँ। अभावका कारण झण्डै पढाइ बीचमै छोड्नु परेका सापकोटा आज 260 विद्यार्थीलाई छात्रवृत्ति जुटाउन सफल हुनुभएको छ। टुकी नेपालको आर्थिक सहयोगमा अहिले 6 विद्यार्थी उच्च शिक्षा हासिल गरिरहेका छन्। हुन त ट्रेकिङ एजेन्सीहरू थुप्रै छन् नेपालमा, र नेपालका नाम चलेका ट्रेक रूटहरूको प्रवर्धन गरी विदेशीलाई नेपाल चिनाउने पनि थुप्रै व्यक्ति छन्। तर पहिले विदेशी नपुगेको अनि सरकारले पनि यसका लागि पूर्वाधार विकास गर्न ध्यान दिन नसकिरहेको बेलामा आफ्नै गाउँमा विदेशी पाहुनाका लागि ट्रेक रूट खुलाउँदै तिनै विदेशी पर्यटकलाई गाउँको विकासमा संलग्न गराउँदै लाने गजबको काम भयो सापकोटाकै माउन्टेन डिलाइट ट्रेक्स एण्ड एक्सपेडिसन्सबाट। यही सन्दर्भमा चाहिँ म जब गाइड भएर थोरै पैसा कमाउन थालेपछि मलाई के लाग्यो भने मैले कमाएको पैसाले पहिला जुन स्ट्रगल भयो नि मलाई पढ्नको लागि, अब के गर्छु म गाउँमा भन्ने मलाई लाग्यो। अनि मैले गाइड गरेर कमाएको पैसा थोरै पैसा चाहिँ मैले घरमा बा आमालाई हेर्नु पर्ने थियो, अब केही पैसा मैले पढ्नु पर्ने थियो, प्राइभेट भए पनि पैसा पेन कपी त्यस्तो लाग्थ्यो होइन। अनि बाँकी बचेको पैसाले चाहिँ मैले गाउँमा विद्यार्थीहरूलाई कापी कलम किन्ने विचार गरेँ। जब म गाइड भएँ त्यही वर्षबाट चाहिँ मैले त्यो स्कुलमा चाहिँ कापी पेन्स त्यो स्कुललाई चाहिने मेटेरियलहरू लगेर त्यो माइनोरिटी ग्रुपको विद्यार्थीहरूलाई दिने काम गरेँ। अनि 1 वर्ष जति त्यो गरिसकेपछि चाहिँ मैले 10 विद्यार्थीलाई पहिलोचोटि फुल्ली स्पोन्सर गरेँ, स्कुलै नगएको विद्यार्थीलाई स्कुल लानलाई म सबै तिर दिन्छु भनेर त्यसरी सुरु गरेँ। त्यो भनेको चाहिँ मेरो आफ्नै पैसा थियो, प्राइभेट पैसा थियो जो मैले गाइड गरेर कमाउँथेँ।
अनि जब मैले त्यसो गरेँ गाइडिङ गर्न जाँदा मैले मसँग हिँड्ने विदेशीहरूलाई पनि के भने मैले यसो यसो गर्दैछु, जब मैले भनेको कुरा भनेपछि उनीहरूले $5, $10 त्यहाँ थपिदिन्थ्यो, अनि मैले 1,000 कापी किन्ने ठाउँमा 2,000, 3,000 त्यसरी बढाउँदै गएँ, विद्यार्थी स्पोन्सर बढाउँदै गएँ। अनि गाइडकै सन्दर्भमा चाहिँ यो स्विडिस कपालसँग चाहिँ म ट्रेकिङ गएँ, त्यतिखेर चाहिँ मैले सबै कुरा भने, त्यो भनेपछि उनीहरू इन्ट्रेस्ट भयो, म गाउँ हेर्न जान्छु भन्यो, अनि मैले जो स्कुलमा गरेको थिएँ त्यो सबै हेरेपछि हामी पनि हेल्प गर्छु तँलाई भन्यो। अनि त्यो पछि चाहिँ अनि मलाई के लाग्यो भने इन्डिभिजुअल पैसा माग्दा मान्छेहरूलाई अलिक विश्वास हुँदैन, अब यत्रो यत्रो धेरै स्पोन्सर गर्न थालिसकेँ मैले, होइन मेरो पैसा पनि भयो, अब त्यो विदेशीहरूले पनि दिन थालेपछि त अब यसको त विश्वासको कुरा पनि आउँछ, मैले पैसा के गरेँ भन्ने पनि होला, अब अर्गनाइजेसन गर्छु यसलाई भनेर मैले चाहिँ टुकी नेपाल समाज भनेर अर्गनाइजेसन दर्ता गरेँ। अनि मैले त्यो भने साथीहरूलाई भन्दा, त्यसो भने हामी सिस्टर अर्गनाइजेसन गर्ने, हामी पनि टुकी नेपाल भनेर दर्ता गर्छु भनेर त्यो कपालले भन्यो। र अनि सुरुमा चाहिँ उसले उसको साथीहरूको त्यो कफी मनी भनेको थियो उसले चाहिँ, अब त्यो उसको साथीहरूले कफी खाने पैसा जम्मा बनाएर अर्गनाइजेसन सुरु गरेर हामीलाई उनीहरूले पनि हेल्प गर्न थाल्यो। अनि पहिला जुन गाइड गरेको पैसा मैले दिन्थेँ भने, जब मैले कम्पनी खोलेँ, मैले कम्पनी खोलेपछि जो जो क्लाइन्ट्स मेरो कम्पनीमा आउँछ त्यो क्लाइन्ट्सहरूको चाहिँ सर्टेन एमाउन्ट चाहिँ मैले चाहिँ सोसियल काममा खर्च गर्छु भनेर मैले कम्पनीको पोलिसी बनाएँ। जस्तो मलाई अब सर्टेन नाफा हुन्छ होइन, त्यो नाफाको केही पर्सेन्ट चाहिँ मैले पहिला चाहिँ गाइड गरेको आफ्नै पैसा जान्थ्यो भने, अब चाहिँ मेरो कम्पनीको ओनर भइसकेपछि त्यो कम्पनीले कमाएको सर्टेन पैसा चाहिँ म मेरो त्यो मिसनमा खर्च गर्छु भनेर। यो माउन्टेन डिलाइटले कमाएको पैसामा केही भाग चाहिँ टुकी नेपालमा जाने भयो, टुकी नेपालमा जाने भयो। अब पहिला चाहिँ मैले गाइड गरेको पैसा गाउँमा जान्थ्यो, अर्गनाइजेसन पनि थिएन होइन, अनि टुकी नेपाल नै दर्ता गरी भइसकेपछि र म पनि कम्पनी ओनर भइसकेपछि चाहिँ अब त्यो टुकी नेपाल मार्फत जाने भयो। परिवारका 6 छोराछोरी मध्ये कान्छो माया सबैको पाउनु स्वाभाविक नै थियो, तर परिवार बढ़िसकेपछि जन्मिएका सापकोटाले अभाव पनि अरूले भन्दा धेरै नै देख्नु पर्यो। तर आज दिन फेरिएको छ राम सापकोटाको लागि अनि त्यो भन्दा बढी जामरुङ गाउँका लागि। गाउँले अनि विदेशी पर्यटक संघको सहकार्यमा राम सापकोटाको यात्रा जारी छ। पहिला एजुकेसन मात्रै, किनभने मेरो त्यतिखेरको सोच भने चाहिँ म स्ट्रगल गरे भएर पढ्नलाई एजुकेसनमा मात्रै सोच गयो, अनि जब मैले काम गर्दै गएँ अनि मलाई चाहिँ अरू फेरि गाउँमा पर्ने समस्याहरू, वास्तवमा म बिरामी हुँदा पनि त पहिला हस्पिटल जान सकेका थिइनँ, अनि हस्पिटल चाहिन्छ हुँदाहुँदै त्यसरी अलिकति वाइड हुँदै आयो होइन, अनि मैले चाहिँ शिक्षा स्वास्थ्यदेखि अरू जुन हामीले काम गरेका छौँ त्यतातिर खर्च गर्न थाल्यौँ। अर्को चाहिँ के गर्यौँ भने अब यो माउन्टेन डिलाइटले चाहिँ नयाँ ट्रेकिङ डेस्टिनेसनहरू पत्ता लगाउने, जस्तै अहिले गाइड बुकमा चाहिँ तपाईँ एभरेस्ट, अन्नपूर्ण, लाङटाङ भनेर पढ्न पाउनुहुन्छ, तर गणेश हिमाल अरू अरू अलि रिमोट एरियाको पढ्न, पाँच पोखरी भनेर पढ्न पाउनुहुन्न। तर अब नेपालमा चाहिँ हजारौं एरियाहरू छन् जहाँ चाहिँ एकदम अन्नपूर्ण जत्तिकै रमाइलो एरियाहरू छ, तर त्यहाँ चाहिँ अब टुरिस्ट जाँदैन तर रमाइलो छ भनेपछि मेरो कम्पनीको मिसन चाहिँ नयाँ एरियाहरूमा टुरिस्ट लैजाने, अनि त्यहाँ टुरिस्ट लगेपछि चाहिँ त्यो गाउँको विकास हुन्छ र त्यहाँको लोकल मान्छेले बेनिफिट पाउँछ, टुरिस्ट जान साथ बेनिफिट पाउँछ एउटा। अनि अर्को चाहिँ के गरेँ भने मैले जुन जुन एरियामा चाहिँ माउन्टेन डिलाइट नयाँ एरियामा ट्रेकिङ लान्छ त्यहाँको निम्न स्तरको बच्चाहरूलाई पढाइदिने, अनि त्यहाँकै मान्छेहरूलाई काम दिने, मेरो कम्पनीमा काम दिने। फर एक्जाम्पल मैले गणेश हिमालबाट सुरु गरेको होइन, त्यो गरेँ भने भारी बोक्ने मान्छेहरू त्यही एरियाको मैले हायर गरिदिने, अनि मैले लोकल सामानहरू किन्नुपर्छ नि गेस्टलाई खानदिने, आलुहरू चामलहरू त्यो सबै त्यहीँ गाउँको किनिदिने, त्यो भनेको गाउँलेलाई बेनिफिट भयो, एउटा बेनिफिट त्यो भयो। अर्को चाहिँ जब त्यो टुरिस्ट गएर मैले पैसा कमाउँछु नि त्यसको सर्टेन पैसाले चाहिँ त्यहीँको विद्यार्थीहरूलाई स्पोन्सर गरिदिने, त्यहीँको मान्छेहरूलाई टोयलेट बनाइदिने, त्यसरी अर्को हिसाबले चाहिँ गाउँको विकास गर्ने भनेर मैले नयाँ ट्रेकिङ डेस्टिनेसन पत्ता लगाएर अनि त्यहाँ टुरिस्ट लैजाने, त्यहाँबाट त्यो गाउँको विकास गर्ने, त्यो अर्को कन्सेप्ट ल्याएँ मैले, फेरि एउटा पार्ट भयो, त्यसरी पनि मैले सुरु गरेँ। अहिले मैले सुरु गरेको गणेश हिमाल, धादिङको गणेश हिमालमा एक वर्षमा 100 जना जति विदेशीहरू छ, म मेरै कम्पनीले मात्रै लान्छ। अहिले होमस्टेहरू पनि सञ्चालन गरेको छु मैले त्यो गाउँतिर होइन, नुवाकोट हुँदै धादिङ निस्किन्छ त्यो, यो चाहिँ गणेश हिमालको एरिफेरीमा पर्छ, यो सिङ्ला भन्ने छ, यो बेत्रवती त्रिशुलीभन्दा अलि माथि बेत्रवती सातडोबाटे भाल्चे हुँदै माथि हिमालमा पुग्छ, त्यहाँबाट तलतिर झर्दै झर्दै धादिङ इन्डिङ हुन्छ। यो चाहिँ मेरो कम्पनीको एउटा कन्सेप्ट हो जसले चाहिँ पैसा मात्रै नकमाएर केही चिजहरू चाहिँ लोकल पिपुललाई, अब यो चितौनमा चाहिँ एउटा चेपाङ भिलेजमा चाहिँ हामीले क्याम्पिङै सुरु गर्थ्यौँ पहिला, अब चाहिँ होमस्टे हुन्छ।